कसले त्यस्तो जबरजस्ती गरेको थियो हजुरलाई? मेलामा बस्ने दाइहरूले? को दाइ थियो त्यो बेला? एकजना मान्छे थियो। चिन्नुहुन्छ त्यो मान्छेलाई? चिन्नुहुन्न? कहाँको मान्छे हो त्यो मान्छे? थाहा छैन? त्यही बेला मात्रै आएको? जन्मेको कति दिनमा लगेको अरे? 4 दिनको दिनमै लगेको है? मलाई छोरी अहिले कति वर्षको हुनुहुन्छ? 17 वर्ष पुगिसक्नु भयो है? स्कुटीमा कुदिरहन्छ गाउँले बजारबाट नै आइरहन्छ कता कता कुदिरहन्छ। स्कुटीमै हिँड्नुहुन्छ? भनेपछि त्यो घरको परिवारले आफ्नो छोरी जस्तै गरेर राखेको छ। छोरी नभएर छोरी बनाउनु लागेको। ए छोरी नभएर छोरी बनाउनु लागेको? उसको नाममा जग्गा किनिदिएर घटेर किनिदिएर राखिदिनु। छोरी छ? कहाँ छ छोरी? हजुर क्याम्पस मोडमा चिन्नुहुन्छ छोरीलाई? चिन्नुहुन्छ? देख्नु भएको छ कि छैन अहिलेसम्म? खाली मनमा मात्रै आउँछ ल्याएको छैन मेरो नानी। म रुइराख्छु रातभरि रुइराख्नुहुन्छ? के भन्नु यहाँ तपाईँहरूले प्रत्यक्ष भेटेर यो आमा है तिम्रो भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन? यहाँ सबैले धेरैले भन्छन् के भन्नुभयो? तेरो आमा यो हो भनेर भन्दाखेरि तेरो आमा फलान ठाउँमा छ त्यहाँ छ भन्दाखेरि उहिले विश्वास गर्दैन। अब होइन भन्नुहुन्छ? मेरो नानी कहाँ लागेको यता फिल्टरले 1 लाख लट्टीले दिन्छु नि। अनि मैले चल्नेलाई कहाँ लगाएको मेरो नानी यताले पट्टै उठेर त्यो किराहरू त्यो टोइलेटको जत्रो किराहरू स्याउ निस्क्यो। अनि मैले बेलुका भम्पो डाक्टरकोमा लगेँ। अनि उहाँको 4-5 जना भएर त्यो ठुलो खबर कागज ओछ्याएर उहाँले चिम्टाले 2-3 जनाले भएर टिप्दै यति निकाल्नु भएको थियो। जुजु भएको थियो। अनि त्यहाँ भित्रभित्रै खुट्टामा भित्रभित्रै किरा परेर? भित्रै परेको छ। Good TV. Subscribe to my channel. And also press this bell icon so you never miss any new updates. दर्शकबिन अहिले यो म दमक झापाको वार्ड नम्बर 5 स्थित रहेको एउटा घरमा आइपुगेको छु। यो घरमा एकजना यस्तो महिला हुनुहुन्छ जो चाहिँ एभरेजमा उहाँ रोडबाट ल्याउनु भएको भएर यकिनका साथ हामी भन्न सक्दैनौँ उहाँको उमेर। एभरेजमा उहाँ 40 वर्ष पुग्नु भएको छ। कमली के भन्नु भन? ओके, कमली तामाङ भनेर उहाँहरूले चिन्नु हुँदो रहेछ। र रोडमा एकदमै बिजोक अवस्थामा भएको भएर तोर्न पौडेलजी हुनुहुन्छ यहाँको समाजसेवा उहाँले अगाडिदेखि नै गरिराख्नु भएको रहेछ। र उहाँले रोडमा एकदमै बिजोक अवस्थामा देखिसकेपछि चाहिँ उहाँले आफ्नो घरमा ल्याएर यसरी राखेर उपचार गराउँदै तयार गर्नुभएको धेरै वर्ष भएको रहेछ। अहिले पनि स्टिल तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन अलिकति यो खुट्टामा पुरै टोटल्ली घाउ छ। र यो घाउलाई उहाँहरूले झिङ्गा बस्छ भनेर चाहिँ भर्खरै मात्रै टालो लगाउनु भएको छ। सो यो मुनितिर उहाँ हिँड्न सक्नुहुन्न। हिँड्न नसकेको कारणले गर्दाखेरि लडेर उहाँको चाहिँ घाउ हुन्छ। र अर्को कुरा तपाईँले विचार गर्नुहोस् त्यो खुट्टाको औँला केही पनि छैन। त्यो नर्मल्ली हाम्रो 5वटा औँला हुन्छ नि, 5वटा औँला कुनै पनि छैन। एउटा ठुलो औँला मात्रै अलिकति देखेको छ। अरू सबै यस्तो चुटिएको जस्तो अवस्थामा छ। यतापट्टिको खुट्टा पनि त्यही छ है दिदी, खोल्नु त यतापट्टिको। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यो अलिकति यताबाट है यो छैन। 3टा औँला यो पुरै टोटल्ली नै चुटिएकै छ होइन। सो अब यो 2टा औँला मात्रै अलिअलि छ। र यहाँ प्लस पछाडिबाट यहाँ घाउ भएर चाहिँ झिङ्गा बसिरहेको अवस्थामा उहाँले टालो राखेर बसिराख्नु भएको छ। यो अवस्थामासम्म कसरी उहाँ आइपुग्नु भयो? पक्कै पनि मान्छेको जीवनमा विभिन्न घटनाक्रमहरू घटिरहेको हुन्छ। त्यस्तै केही घटना थियो होला जसले गर्दा उहाँ रोडमा बस्न बाध्य मात्रै हुनु भएन। उहाँले बिना बाउको त्यस्तै भन्नुपर्छ होला आई थिङ्क। किनभनेदेखि एउटा रोडमा बसिरहेको महिलालाई प्रेग्नेन्ट बनाउँछ, त्यस पछाडि छोडेर भाग्छ भनिसकेपछि जिम्मेवारी नलिसकेपछि उहाँले एकजना छोरी पनि जन्माइसक्नु भएको रहेछ। यति कारुणिक उहाँको स्टोरी रहेछ होइन। अहिले मैले भन्दै गर्दाखेरि पनि मेरो आङमा सिरिङ भइरहेको छ। एउटा रोडमा आफै त बिचल्ली अवस्थामा बसिरहेको महिलालाई कसैले आएर चाहिँ कराउने गर्छ र प्रेग्नेन्ट बनाएर छोडेर भाग्छ। प्लस त्यसको
जिम्मेवारी त उहाँसँगै हुन्छ नि त, बच्चाको जिम्मेवारी। उहाँले जन्म पनि दिएर छोरी पनि अहिले कसैको घरमा बसिराख्नु भएको छ अरे, छोरी ठुलो हुनुहुन्छ अरे, तर उहाँलाई अहिले आमा हो भनेर उहाँले चिन्नु भएको छैन अरे, मतलब भन्दाखेरि पनि उहाँले मान्नुहुन्न अरे, किनभने सानैमा लगेको भएर। यो सबै कुराहरू सुन्दाखेरि हामीलाई एकदमै मन दुखेर आयो र यो कथा व्यथा बुझ्नको लागि आज म यो स्थानमा आइपुगेको छु। स्पेसल्ली उहाँको सबै कुरा रेखदेख गर्ने, साथै सबै कुराको बारेमा जानकारी हुने र उहाँलाई अहिलेसम्म सेयर गर्ने हाम्रो सोर्णजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार दाइ, स्वागत छ। हजुरले उहाँलाई कस्तो अवस्थामा भेट्नु भएको थियो, कति भयो यहाँनिर ल्याएर राख्नु भएको, अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न। हामीले उसलाई चाहिँ यो पाथिबाट अगाडि अवस्थामा भेट्यौँ। हामी दुईजना अलिकति दया गर्ने, अनि यसलाई चाहिँ आज लगेर यसलाई घरमा लगेर खानपिनहरू दिँदा अलिक राम्रो हुन्छ होला भनेर हामीले ल्याउँ। घरमा ल्याएर खानपिन दिएर राखेपछि उसले हिजो अस्तिदेखि कहिलेदेखि खानपिन खाएको थिएन, अनि उता खाएपछि त्यो खानाले, तातो खानाले गर्दाखेरि लटे भोलिपल्ट पनि उठाउँदाखेरि उसले उठ्नै सकेन, उठ्दै उठेन। अनि पर्सिपल्टदेखि अलिक उठ्नु थाल्यो, अनि खान थाल्यो बस्दै। अब यसको के हो त वास्तव यो चाहिँ ठ्याक्क तपाईँले चोकमै भेटाउनु भएको थियो? यहाँ सिनेमा हलमा यही अहिले सिनेमा हल अगाडि पुरै झिँगाले पुरेको थियो। अनुहार राम्रो देखिँदैन थियो, चिन्दैन त्यस्तो अवस्थामा भेटेर ल्याएर अनि त्यसपछि हामीले पाल्दै थियौँ। अनि कोही त खोज्न आउला भनेर खोज्दै जाँदा यसको मेरो बाबुआमाहरू दाजुभाइ आफ्नो को छ भनेर सबै भन्यो। मेरो आमा बाउ मरेर गयो, के भनौँ। अनि दाजु चाहिँ थियो, दाजु चाहिँ भाउजूहरू थियो, अनि एक दुईपल्ट भेट्न पनि आएका अरे दाजुभाइले। अनि लैजानुहोस् भनेर हामीले भन्दाखेरि अब उनीहरू नै बेसाएर लगेन। त्यसपछि हामीले यहाँ को छ त यसको नजिकको नाता होला, हाम्रो त्यतिखेरको अवस्थामा हाम्रो 15 नम्बर वार्डको वार्ड अध्यक्ष सायद लालबहादुर काँडा, अनि उहाँ आफ्नो मान्छे भनेर सोधेर उसकोमा रिक्सामा हालेर पुर्याउँ। अनि लु मलाई त यसले अंश मैले यसलाई पछि अंश दिनुपर्छ भन्ने डर लागेर होला। फेरि गरेर फर्काउनु रिक्साहरू फेरि यहीँ ल्याइदियो, यहीँ बस्यौँ। अहिलेसम्म बस्दै जाँदा त्यसपछि काठमाडौँमा हाम्रो गिरिजाप्रसाद कोइरालाको भतिजीले एउटा ट्रस्ट चलाएको छ भनेर उहाँबाट खबर आएर यसलाई फेरि उहाँ लगेर राख्ने भनेर 1 वर्ष उहाँ लगेर राखेँ। फेरि 1 वर्षपछि फेरि यहीँ फर्काएर ल्याइदिएँ। के कारणले गर्दा यहाँ फेरि फर्काउनु भएछ थाहा पाउनु? खोइ हामी त बिहानै उठ्दै थियौँ, एउटा गाडी ड्राइभरको खलासीले नानीलाई यसलाई डोर्याउँदै समातेर डोर्याउँदै ल्यायो। अनि कहाँबाट ल्याएको भने त तपाईँ उसको घर अरे यो, अनि उसले मलाई घरमा पुर्याइदिनु भन्यो अरे। अनि हाम्रो गाडीमा ल्याएर हालिदियो, ल्याइदिएको भने मेरो आमा हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, खेदान अनि त्यसरी मेरा बाबा आमा हुनुहुन्छ त उहाँ पाथिबाट सिनेमा हलको तल्लोपट्टि घर छ भनेर भनेछ। अनि यहाँ पुगेँ, तिनीहरूले यहाँ ल्याइदिएर छोडिदियो। अनि बस्दै थियौँ तले हामी पाल्छौँ भनेर लग्यो, त्यहाँ पनि 1 वर्ष पाल्यो, त्यहाँदेखि फेरि फर्काएर ल्याइदियो। अब त्यो चाहिँ उनीहरूको संस्थै हरायो। अनि त्यहाँदेखि यहाँ ल्याएर राखिदियो, अहिलेसम्म हामी ल्याइदिएको छौँ। त्यो काँक्राभित्र गएदेखि पछाडि यो अम्लाहरू सबै झरेको त्यहाँदेखि हो। नभए पहिले काठमाडौँतिर जाँदा हेर्दा खुट्टाहरू सबै राम्रो थियो, अलिक राम्रै पनि हिँड्थ्यो। अनि हामीले अलिक एक्सर्साइज गराउँदा पो अलिक खुट्टाहरू तन्किन्छ कि नसाहरू भएर हो कि भनेर त्यसरी पनि प्रयास गऱ्यौँ। अहिले यस्तै अवस्था जस्तो यो खुट्टाको औँला चाहिँ उता काखरभिट्टा गएपछि चाहिँ छुटेको लड्दै त्यहाँ चाहिँ लड्दै जस्तो थियो, सुनेको जस्तो थियो। अनि के भएर सुन्यो भनेर डक्टरकोमा लाँदाखेरि त्यतिकै त्यो पट्टै उठेर त्यो किराहरू, त्यो टोइलेटको जत्रो किराहरू स्याउ निस्क्यो। अनि मैले बेलुका भम्पो डक्टरकोमा लगेँ। अनि उहाँको 4-5 जना भएर त्यो ठुलो खबर कागज ओछ्याएर उहाँले चिम्टाले 2-3 जनाले भएर टिप्दै यति निकाल्नु भएको थियो, जुजु भएको थियो। अनि त्यहाँ भित्रै खुट्टामा भित्रै किरा परेर भित्रै परेको छ। कहिलेदेखि थाहा भएन। अनि बाहिर हेर्दा राम्रै छ, तर भित्र चाहिँ त्यस्तो भएको रहेछ। अनि भम्पो डक्टरले पनि निःशुल्क गरिदिनु भयो बिचरा। उहाँबाट ल्याएपछि 2 चोटि लग्यो भम्पो डक्टरमा, त्यहाँबाट अनि फेरि यहाँ नमस्ते हस्पिटलमा लगेर अनि मैले निम्स होइन नमस्तेमा लगेँ। कुरो 4-5 दिन लगेर त्यो क्लियर, त्यो किरा झिकेर क्लियर भएपछि चाहिँ अनि उसको भित्र बुझबुझ गर्नु छोड्यो। त्यहाँबाट त्यो घाउ सुक्यो, दबाई औषधि गर्दा अनि हाम्रो गीता अधिकारी म्याम आउनुभयो, यहाँ आएर फोटो खिच्नुभयो, लानुभयो। त्यतिखेर एकदम कन्डिसन एकदम खराब थियो यसको। अनि उहाँबाट नगरपालिकाले 5000 पैसा दबाईको लागि मैले दिलाइदिनु भयो, मैले ल्याएँ। अनि त्यही पैसाले व्हिल चेयरमा लाने ल्याउने अब खर्चहरू, दबाई पानी खर्चहरू गरेर अहिले राम्रो छ, ठिक छ। तर यहाँबाट
दुई पाला सार्नु उभिएपछि भोक लागेको लसन लडेपछि यो गइहाल्छ त्यसमा चोट लागेको चाहिँ लड्छ कि लडेको चाहिँ लडेर घाउ लाग्यो यसो पनि उभिनै हुँदैन उभिएपछि गइहाल्छ लडिहाल्छ अनि उभिन दिनु हुँदैन टोइलेट चाहिँ यो समाउँदै त्यहाँ चाहिँ जान्छ पिसाब चाहिँ यहीँ गर्छ अनि लुगा फाटा चाहिँ यहाँबाट समाउँछ त्यहाँ चाहिँ नुहाउँछ अर्थात् चाहिँ केही गर्नु सक्दैन तपाईँहरूले डक्टरकोमा लाँदाखेरि उहाँको प्रब्लम चाहिँ केमा रहेछ खास के भन्नुभयो यताउतिको पुरानो त अब त्यहाँ यहाँको डक्टरले अहिले सक्दैन ठुलै अब मेसिनहरू के हुनुपर्छ होइन ठुलै खर्च चाहिन्छ यहाँ चाहिँ त्यही घाउ निको पार्ने अनि यो देखेको दबाई पानी चाहिँ भयो अनि जस्तो हिँड्न अब सक्दैन रे ऊ के त्यो विषयमा केही कुराकानी त्यो गर्नु त उहाँले त्यस्तो केही पनि भन्नु भएन त्यो विषयमा कुरै भएन है उहाँ त्यो यो कम्मरदेखि तलको भाग चाहिँ उहाँको नचल्ने हो मतलब त्यो नथामिने हो यो चाहिँ थामिँदैन कम्मर चाहिँ भुक्लुक गर्छ हिँड्नै उड्न सक्छ खोज्छ यो यसले काम दिँदैन उड्दिन खोज्छ दाहिने हातको यो चाहिँ छ नि अब जुनभित्र घट्ने त्यसले काम गर्दैन अनि दबाई दिनै पछि लाउनुपर्छ दिनै पछि लाउनुपर्छ अनि आँखाको कमजोरी छ आँखामा एकदम होइन अनि सुस्ती मानस सुस्ती भएन क्या उसले बोलेको कुरा के बोल्दैछु के बोल्दैन के पनि थाहा हुँदैन थाहा हुँदैन है बोल्नुहुन्छ दिदी हजुरलाई के भएको छ भन्नु त भुँडी दुख्छ कहाँनिर दुख्छ त्यहाँनिर ए हजुर कति वर्ष पुग्नुभयो थाहा छैन हजुरको बुवा आमा कहाँ हुनुहुन्छ त ए बुवा आमा उहाँ हो ए आमा उहाँ बुवा उहाँ हो ए अनि हजुरको छोराछोरी पनि छन् छैन छोराछोरी छोरी छोरी छ नि तेरो छोरी छोरी छ कहाँ छन् छोरी हजुर क्याम्पस मोडमा चिन्नुहुन्छ छोरीलाई चिन्नुहुन्छ देख्नु भएको छ कि छैन अहिलेसम्म खाली मनमा मात्रै आउँछ ल्याएको छैन मेरो नानी म रुइराख्छु रातभरि रुइराख्नुहुन्छ के भन्नु अवस्थै नभएर त्यो सोधेको सुन्नु न उहाँको बच्चा चाहिँ के भएको भन्नु त अलिकति उहाँको बच्चा जन्मेको 3 दिनपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो छोरी तपाईँले यहाँ ल्याउँदा प्रेग्नेन्ट हुनुहुँदो रहेछ उहाँ होइन यहीँ जन्मियो बच्चा यहीँ जन्मे अनि बच्चा उहाँले लगेर पाल्नुभयो छोरीको रूपमा पाल्नुभयो कसले लगेको भन्नु त मनमाया बस्ने क्याम्पस मनमा हुनुहुन्छ मैले नै यस्तो गरेको उहाँलाई मैले अब आमा पनि नानी पनि गर्दाखेरि नानी गुमाउनु पर्ने भयो होइन अब आमाले थिचेपछि उठाउनु नसक्ने अनि बच्चा बचाउनलाई हामीले चाहिँ अब नानी पनि होस् आमा मैले यसलाई स्याहारो भने बच्चा अरूले स्याहार्दोस् बोजेर लु नानी सार्ने मान्छे भनेर चारपट्टि खोजेँ काहीँ पनि भएन अनि मेरो साथीलाई उसको बच्चाको भविष्य होस् भनेर बच्चा चाहिँ उता दिएँ अनि उसले चाहिँ नानी सम्हाल्नु मलाई दुइटा उसले बच्चा जन्मेको कति दिनमा लगेको अरे 4 दिनको दिन 4 दिनको दिनमै लगेको उहाँलाई पनि धेरै खर्च भयो अब त नानीहरू कष्ट भयो दुःख भयो उहाँलाई पनि परिश्रम त त्यत्तिकै भयो नि अनि उहाँले त्यो बेला बच्चा त खोज्नु भयो होला नि त होइन खोज्नु त खोज्नु त अब नानी चाहियो त भन्यो त्यो नानी चाहिएर के भन्नु उसको कन्डिसन पनि छैन उपाय अब उसले उठाउनु बिउँ भोलि बिहान उठ्दा चेप्टाइराखेको हुन्छ त्यो फर्काउनलाई जिउले थिचेपछि उठाउन सक्दैन अनि दुध अर्काले खुवाइदिनु पर्ने अनि हामीले त्यो नानी बच्चा बचाउनलाई चाहिँ हामीले त्यो गरेको किनभने बच्चाको नि भविष्य होस् नत्र भन्ने त अब आमा र बच्चा छुट्याउनु भनेको पनि एक किसिमको पापै हो होइन अब कति दुःख गरेर आमाले स्याहार्ने कन्डिसन हुँदा त राम्रो हो कि कन्डिसन अब तपाईँहरूलाई पनि अलिकति स्याहार्न गाह्रो अब बिचमा राति सुतेको बेलामा पनि थिचेर मार्छ कि भन्ने डरले चाहिँ तपाईँले बरु एटलिस्ट बच्चा सुरक्षित होस् भन्ने हिसाबले उता दिनुभयो उहाँको के भएको थियो अलिकति अगाडि अफ द रेकर्डमा त भन्नुभएको थियो हजुरले होइन स्टोरी जस्तो उहाँलाई चाहिँ कसैले रेप गर्यो अनि त्यो भएको भनेर के थियो अलिकति बताइदिनुहोस् न बाटोतिरै बसिने अब धङडङ गर्थ्यो लडिहाल्थ्यो धङडङ गर्थ्यो लडिहाल्थ्यो अब त्यतै के भयो कसो भयो हामी आफ्नो मेला लाग्ने काम पेसामा लाग्ने अब त्यतिकै प्रेग्नेन्ट भएपछि बच्चा अब के गर्ने उपाय के भएन नभएपछि बच्चा घरमा जन्मियो नर्मलै जन्मियो कसले त्यस्तो गरेको रहेछ त्यो चाहिँ थाहा भयो अब यो मेला लागेको थियो अगाडिपट्टि यहाँ ठुलो मेला लागेको थियो अब उसले भन्छन् अब हुन चाहिँ आँखाले नदेखेको कुरा हामीले यो भनेर भन्ने कुरो पनि भएन अब मेला लागेको बेलामा घर अगाडि अब ऊ थाहा छ त्यतिखेर पुरो मेला लाग्थ्यो यो घर बनेको थिएन नि त यहाँ लाग्थ्यो अनि त्यतिखेर यो यस्तो भएको हो
अब हामीले आँखाले नदेखि चाहिँ यो भनेर हामीले बताउन चाहिँ सकेनौँ। त्यही पनि नर्मल्ली यसो भनाइ त हुन्छ नि त, यसले गर्दाखेरि यस्तो भएको रे भन्ने खालको त। त्यो पहिले एउटा बङ्गाली केटा काम गरेर बस्थ्यो, अब त्यो आउँदाखेरि उसबाट हो भन्ने यसले भनेको उसले भनेको कुरा थियो। अब त्यो हो दिदी, तपाईँलाई कसले त्यस्तो मतलब हातपात गरेको थियो दिदी भन्नु त? तपाईँको बच्चाको, तपाईँको छोरीको बुवाको भन्नु त? थाहा छैन? कसले त्यस्तो जबरजस्ती गरेको थियो हजुरलाई? मेलामा बस्ने दाईहरूले? को दाई थियो त्यो बेला? एकजना मान्छे थियो। चिन्नुहुन्छ त्यो मान्छेलाई? चिन्नुहुन्न? कहाँको मान्छे हो त्यो मान्छे? थाहा छैन? त्यही बेला मात्रै आएको? अनि त्यो मान्छे कहाँ छ त अहिले, थाहा छ? भागो? तपाईँ प्रेग्नेन्ट भएको कुरा, तपाईँको पेटमा बच्चा भएको कुरा त्यो मान्छेलाई थाहा थियो? थाहा छैन? अनि अहिले चाहिँ उहाँको छोरी अहिले कति वर्षको हुनुहुन्छ? 17 वर्ष पुगिसक्नु भयो है? स्कुटीमा कुदिरहन्छ गाउँले बजारमा नै आइरहन्छ, कता कता कुदिरहन्छ। ए स्कुटीमै हिँड्नुहुन्छ? भनेपछि त्यो घरको परिवारले आफ्नो छोरी जस्तै गरेर राखेको छ। छोरी नभएर छोरी बनाउनु लाग्यो। ए छोरी नभएर छोरी बनाउनु लागेको? उसको नाउँमा जग्गा किनिदिएर घडेरी किनिदिएर राखिदिनु। ओहो, भनेपछि एक किसिमले उहाँको भविष्य त एक किसिमले त सुरक्षितै भएछ नि त? त दामी छ नि, दाजुभाइ सबै विदेश जाने एउटै बहिनी त सुख छ नि। अनि यहाँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्न? एकपटक मैले देखेको थिएँ आएको, तर पनि आमा भन्दाखेरि उसले हेर्न पनि सकेन, मान्दा नि पनि हेरेन। होइन यस्तो भयो, अब उनीहरूले सानो बचपनदेखि हुर्काएको नानी भएर गएपछि नानीको मन बिग्रेला के बिग्रेला होइन। अब उसले ल्याएर उसको सम्हाल्ने अवस्थै छैन। उसको जीवन नै अब दिशा ऊ त्यहाँ प्रोग्राम यहाँ दिशा गर्छ, अब दिशा जहाँ पाए त्यही गर्दैछ, उसकै दिशा पिछा हामीले सोर्नुपर्छ। त्यो भएपछि उसलाई हेर्नु र उसलाई ल्याउँदाखेरि उसको मन बिग्रेला, ऊ जस्तो त छैन, उसको दिमाग छुट्टै छ नि त। भरे गएर उसले पालेको मान्छेलाई पनि खिन्न हुन्छ होला, त्यो भएर यहाँ भेटघाट गराउने ओर्ने कुरा चाहिँ गराएको छैन। गराएको छैन? तर उसलाई त थाहा छ अरे। थाहा छ अरे मेरो आमा उहाँ भनेर चाहिँ? अरे अरे भनेको चाहिँ कता कता सुन्छु। तर यहाँ तपाईँहरूले प्रत्यक्ष भेटेर यो आमा है तिम्रो भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन? यहाँ सबैले धेरैले भन्छन् के भन्नुभयो? तेरो आमा यो हो भनेर भन्दाखेरि तेरो आमा फलानु छ त्यहाँ छ भन्दाखेरि उसले विश्वास गर्दैन। अब होइन बचपनको कुरा के जन्म त बिचरा त्यो अर्कैले पाल्यो, अर्कैले हुर्का, जसले पाल्यो हुर्कायो, त्यो उसैलाई चाहिँ अब आमा बाउ सम्झ्यो नि। अहिले पढ्दै पनि हुनुहुन्छ होला उहाँ होइन? पढ्दैछु। कतिमा पढ्दै? अहिले म कतिमा पढ्दैछु? 12 सकेर अहिले ब्याचलर। त्यसकै कतिमा पढ्दैछु। भनेपछि यो बाटो चाहिँ हिँड्नुहुन्छ, यहाँ चाहिँ सिक्नु भएको छ? यहाँ उसको काम पर्दैन, उतै पर्छ उतै पढ्छ। त्यता चाहिँ अब बाटो रोडमा त हिँड्ने गर्ने गर्छ होला। उहाँले चाहिँ अहिले पनि बिचमा भन्नुभयो, अघि छोरीको कुरा निकाल्ने बित्तिकै रुनु भयो होइन? एउटा आमाको मन हो, 9 महिनासम्म कोखमा राखेर जे जस्तो भए पनि उहाँ अनकन्सियसै भए पनि आमा हो नि त होइन? त्यो आत्मीयता अहिले पनि देखिन्छ कि होइन? बिचमा खोज्नु भयो यसरी नै रुँदै म रातभरि रोइराख्ने भनेर भन्नुभयो? अहिले पनि खोज्छ नि, तर ऊ आउँदैन। म त त्यतिकै पनि अब चित्त अलिकति केही बुझेन भने उसलाई गुनगुन गर्ने उसको स्वभावै छ। उसलाई त्यो त्यतिकै गुनगुनाइरहन्छ। त्यो के को लागि गुनगुनाएको हो त्यो थाहा पाइँदैन, क्लियर बोल्दैन। अब उसको मनको भित्रको कुरा के छ त्यो थाहा हुँदैन, गुनगुन गर्छ अनि ऊ बोलिरहेको होला भन्छौँ हामी पनि। त्यस्तो खोज्न चाहिँ खोज्नुहुन्छ, रुनुहुन्छ? छोरी खोज्नुहुन्छ उहाँले? छोरी खोजेर त त्यस्तो हुँदैन, कोही बेला अब केही पऱ्यो भने के भन्नुहुन्छ? त्यतिखेर उसलाई केही दुख्यो अरे केही भयो भने छोरी ल्याइदिनु, गाजर लाउनु मन लाग्यो, अब के उसलाई सिक्री लाउनु मन लाग्यो, त्यस्तो कुराहरूमा उसको चासो चाहिँ त्यस्तोमा धेरै हुन्छ। ए ओके, भनेपछि मेकअप गर्ने होइन, गहनाहरू लगाउने, फेसनमा उसलाई पाउजु लाउने, त्यस्तो कुरा चाहिँ उसले धेरै जोड दिन्छ। त्यो बेलामा चाहिँ छोरी खोज्छ? हाम्रो अमेरिकातिरबाट भएको मानिसहरूसँग हामी कहिले कहिले मात्र त सम्झना, कतिखेर काम आउँछ मलाई त्यतिखेर सिक्री ल्याइदिनु, मलाई पाउजी ल्याइदिनु, धेरै मलाई जस्तो गाजर आउने जानेसँगै भुलिरहन्छ।
कोही क्यानाडामा छन् हाम्रो परिवारमा सम्बन्ध भएकाले मलाई फोनमा बोल्छु भन्छ हामी पनि त तगडा बोल्ने बेलामा बोल्छौँ विदेशमा बातचितहरू मगाउँछ नानीहरूलाई अनि खुसी हुन्छ विदेश जानलाई यो ल्याइदिनु ल त्यो ल्याइदिनु ल यो ल्याइदिनु ल भनेर उसले माग गर्छ त्यतिकै अब गाजलहरू लाउनु पनि हुन्छ आफैले ढुक्कै लाउँछ ऐनामा हेरेर जस्तै गरेर लाउँछ हो र नहेरिकिनै लगाउने नहेरिकन ऐना हेरेर जस्तै गरेर मिलाएर लाउँछ एउटामा एक दिनमा बेसी भनेको 2 दिन नभए 1 दिनमा एउटा सक्छ ए लगाएकै लगाएको लगाइदिने गरी एक दिन सक्छ अनि अब त्यो भयो नि अब त्यो एउटा कहाँ फ्याँक्यो कता गयो सक्यो एक दिन एउटा गाछालाई एक दिनदेखि हुँदैन अनि ल्याइदिँदा थाकेर अनि अहिले चाहिँ त्यस्तो हो दिदी तपाईँलाई गाजल लाउन मन लाग्छ गाजल लाउन मन लाग्छ के लाउन मन लाग्छ भन्नु त चुरा घडी लाउन मन लाग्छ पाउजु पनि सुनको लगाउने कि चाँदीको चाँदीको लाउने त्यहाँनिर घाँटीमा लाउने ऊ त्यस्तै लगाउने ए बुच्चे छ अनि माला लाउन मन लाग्छ ए अनि छोरी अस्ति नै आउनु भएको थियो अरे नि त एकपल्ट देख्नुभयो अस्ति ल्याएको चाहिँ के त्यो मनमानतिर तेरो नानी होइन मेरो नानी हो भने लोइरहेको छु रातभरि लोइरहेको मेरो नानी कहाँ लगेको होले अनि हप्काउँदै थिएँ मैले अनि यस्तालाई मेरो नानी कहाँ लगेको यो बाटोबाट सिधै लगेको तेरो नानी कहाँबाट लगेको भने नानीले हाम्रो आँगन छ नि यतापट्टि इङ्ग्लिसले यतापट्टि सारेको छ त्यो मेरो नानी कहाँ लगेको यता फिल्टरले 1 लाख लट्टीले दिन्छु नि अनि मैले चल्नेलाई कहाँ लगेको मेरो नानी यताले अनि मैले अनि के अरे नानी बोक्ने छ नि यस्तोले नानी बोक्ने झोलामा कहाँ लगेको मेरो नानी यताले भनेर अनि ल्याइहाल फेरि अर्कोले लगेको छ त्यो नानी कति लाउला पारेको छ भन्नु कि त्यो शीर्ष दिदीको के अरे नानीले शीर्ष दिदीको के दिदीले लगेको त पनि त्यो नानी त ठुलो भएको छ यत्रो भएको छ बुढी बढेछ अनि म कहिले कहिले ल्याइदिन्छु तर हेर्न कहिले कहिले ल्याइदिन्छु तर हेराइदिनु ल्याइदिन्छु भने ल्याइदिँदैन म आफै लोइरहेको छु रातभरि लोइरहेको छु लुजुलु लोइरहेको आँसु चोरी आँसु झरिरहेको छ अनि त शराब दिइरहेको छु शराब दिइराख्नुहुन्छ के भन्दै शराब मेरो नानी किन लगेको यता ल्याउनु पर्छ नि मेरो नानी भन्यो भने शराब दिइरहेको छु रातभरि लोइरहेको छु सम्झी माया लाग्छ नि छोरीको माया लाग्छ ल्याउँदैन कहिले अहिले पनि ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ अहिले ल्याउँछ ल्यायो भने म त खुसी हुन्छु त खुसी हुन्छ है आमा भन्छु अनि हजुर भन्छु अहिले मेरो नानी यत्रो भएको छ बोडी होइन उसु पढ्दैछ अनि कपाल पोडिदिन्छ बाटी दिन्छ अहिले यत्रो भएको नासामान भएको छ मेरो नानीको कपाल देख्नु भएको छ ल्याएको छैन ल्याएको छैन अब नानीको फोटो खिचेको छ हिँड्छ माथि ए माथि छ गाया लगाएको चाहिँ राखेको झुलाएको छ बाँको छ नानीको फोटो राखेको सानैमा लगेको ए सानैमा लगेको जन्मेको बेला अघि यहाँ मेरो दुधबाट दुध खोज्नु 5 दिन नानीलाई दुध खोजेको दुध दिएको 5 दिनसम्म दुध दिनुभयो त्यहाँदेखि लगे 5 दिनमा नानीलाई सानैमा लगेको सानैमा जमेको बेला अघि लगेको जन्मिने मिनेटको अघि लगेको अनि म दिनमा म आफै चाल्छु मुख उसु पढाउँछु ठुलो म आफै पाल्छु छोरी अहिले कति भइ थाहा छ हजुरलाई अहिले मेरो नानी यत्रो भएको छ ठुलो भएको कलेज पढ्ने क्याम्पस पढ्ने हुनुभएको छ अरे क्याम्पस पढ्ने बेला यत्रो भएको छ मेरो नानी अहिले यस्तो छ अहिले बढ्दै त ठुलो भएको छ तपाईँ जस्तो आएको छ
हो र कति राम्रो पालेको छ आफ्नै छोरी जस्तो पालेको छ आफ्नै छोरी जस्तै पारेको छ अनि कहाँ अनि न्याक्या मनमार्को कि मनमानतिर लगेको छ नानी पार्न अनि यत्रो सानैमा लगेको 2 बल झुट्टा लगेको नानी छ नि नानी झोलामा नानी बोक्ने छ नि लगेको छ नि मेरो नानी कहाँ लगेको यताले भएर फिल्काएर ल्याउँछ फिल्काएर ल्याउँदैन आफै मात्रै आउँछ मनमा आन्टी मात्रै आउँछ मनमा आन्टी मात्रै आउँछ अहिले मनमा आन्टी मात्रै मलाई हेरेर जान्छ मेरो नानी कहाँ लागेको छ नि यताले चुप लागेर जान्छ त्यो छोरी यहाँ आएको बेलामा पहिल्यै आएको बेलामा चाहिँ उहाँले चिन्नुभयो मेरो छोरी चिन्यो है भेट्न आउनु भएको रहेछ नि त नि कहिले कहिले ल्याइदिन्छ नि मलाई चिन्छ त म मेरो नानी त्यो बेला मतलब पछि जाने बेलामा नजा भन्ने यस्तो रोक्ने केही गर्नुभयो उहाँले पनि बोलेन उसले पनि केही पनि बोलेन देख मात्रै भयो बोलचाल भयो ओके अब जस्तो उहाँको लागि समस्या के छ तपाईँ अब एउटा अभिभावक भएर बसिराख्नु भएको छ होइन सो अब उहाँको लागि समस्याहरू अहिले घाउहरू पनि देखिरहेछ तपाईँलाई पनि उठाउन अब समस्याहरू गर्न गाह्रै भइराखेको होला के छ समस्या भन्नुहुन्छ अब यसको समस्या चाहिँ राज्यबाट यसले पाउने सुविधा पाउन सकोस् यसको नागरिकता बन्न सकोस् र हामीले त यस्तो ठाउँमा दुःखसँग राख्नु परेको छ पानी पर्दा होला त फेरि भिज्छ अब कति राति हुँदैन गर्छ यसको सरकारले संरक्षण गर्ने ठाउँमा सुरक्षित ठाउँमा रहन सकेको सुरक्षित साथ यसको बस्ने खाने व्यवस्था राम्रो होस् भनेर हुन सकेको राम्रो हुन्थ्यो जस्तो अहिले पनि त उहाँको उपचार गराउनु पर्ने देखिन्छ खुट्टाको घाउहरूदेखि लिएर अब जस्तो कम्मरको पार्टहरू हिँड्न सक्दैन भनेर भन्नुभएको छ होइन त्यो उपचार गराउनु पाएदेखि त हिँड्न सक्थ्यो कि आफै हिँड्न सकेदेखि त एटलिस्ट तपाईँहरूलाई पनि अलिक धेरै गाह्रो हुन्थेन कि यहीँ बसे पनि होइन पहिले त हुन्थ्यो अझ चाहिँ झन्झन हिँड्नै सकिन्थ्यो झनै गाह्रो भइरहेछ है टोइलेट जान सक्दैन यति आउँदै टोइलेट गरिदिन्छ कहिले यी टोइलेट गरिदिन्छ अनि अब सोध्नुपर्छ दिदी तपाईँलाई के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ जस्तो खुट्टा भौरी घाउ छ तपाईँ हिँड्न पनि सक्नुहुन्न रहेछ तपाईँलाई चाहिँ के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ लोडिन्छ कहिले कहिले लोड टेक्न लगाउनुहुन्छ बिस्तारै भाँचेको छ लु हिँड्नु त एकपल्ट टेकेर हिँड्नु त कस्तो हुँदो रहेछ लु उठेर हिँड्नु त एकपल्ट यता निस्किन यता छोडिदिनु नसमाउनु यता आउनु यता फर्कियो त सम्हाले यता आन्टीलाई भेट्न जानु अरे आन्टीलाई भेट्न जानु अरे उता आन्टीपट्टि अहिले त अलि होसियारी भएर मात्रै नभए यतिखेर 3-4 चोटि लडिसक्छ नि यता जाउँ अरे उता भेट्नलाई यता लडेर चोट लागिहाल्छ हिँड्न सक्दैन यो त अहिले त राम्रो हिँडेको नभए त यहाँबाट त्यहाँ पुग्दा भेटिन्छ दर्शक दिन हामीले पछिल्लो समय राहत विभिन्न ठाउँमा जो भोको छ जो चाहिँ साँच्चीकै एक छाक खान पुगिरहेको छैन उहाँहरूलाई धेरै ठाउँमा हामीले गएर राहत वितरण पनि गरेको छौँ र उहाँहरूलाई सहयोग गरिराख्दाखेरि जो चाहिँ अमेरिकामा हुनुहुन्छ सच्ची मैनालीजी उहाँ एकदमै राम्रो पत्रकार पनि हुनुहुन्छ साथै उहाँले सच्चीको साथमा भनेर कोही भोकै बस्न नपरोस् भनेर एउटा अभियानै पनि चलाइराख्नु भएको थियो र त्यही अभियान मार्फत मेरो कामलाई देखेर त्यहाँ कोही भोको हुनुहुन्छ भनेदेखि उहाँलाई दिनुहोस् है भनेर उहाँले 2500 रुपियाँ मलाई पैसा पठाइदिनु भएको थियो त्यस्तै गरी अमेरिकामै रहनुहुने छेवाङ शेर्पा दाई हुनुहुन्छ उहाँले हाम्रो विभिन्न अभियानमा चाहिँ सहयोग गरिराख्नु भएको थियो र पछिल्लो समय पनि 11,000 क्यास पठाइदिनु भएको थियो त्यसमा 8,000 हामीले अघिल्लो विभिन्न व्यक्तिहरूलाई बाँडिसकेको छौँ त्यो भिडियो तपाईँहरू माझमा राखिसकेको थियो बाँकी 3,000 रकम थियो बाँकी मसँग र त्यो दुइटै गरेर अहिले मैले यहाँनिर जो यहाँ कमला दिदी हुनुहुन्छ यो बिजोग अवस्थामा उहाँलाई वितरण गर्न लागिराखेको छु साथै हामीसँग अहिले मन्दरा पौडेल त्यस्तै गरेर रमा लिम्बू त्यस्तै गरेर माननीयज्यू हुनुहुन्छ महेन्द्र लिम्बूज्यू पवित्रा सङ्ग्रौलाजी पनि हुनुहुन्छ महेन्द्र लिम्बूजीले चाहिँ अहिले अन द स्पोट यहाँनिर हामीसँगै आइराख्दाखेरि यो बिजोग देख्न नसकेर ठिक छ मेरो तर्फबाट पनि अलिकति थपौँ न गङ्गाजी भनेर उहाँले 3,000 रुपियाँ क्यास थप्नु भएको छ र यो टोटल गरेर अहिले मैले उहाँहरूको लागि
8,500 टोटल गरेर जस्तो सचिजीको त्यस्तै गरेर छेवाङ दाईको र हाम्रो माननीय ज्यूको तर्फबाट गरेर टोटल 8,500 रुपियाँ क्यास रहेको छ। यो क्यास चाहिँ म उहाँलाई हस्तान्तरण गर्दैछु। हजुरले लिनुहोस् ल यो पैसा, यो तपाईँको उपचारको लागि है। हुन्छ, यो चाहिँ मम्मी बाबालाई दिनु अनि मम्मी बाबाले तपाईँको उपचार गर्नलाई चाहिँ दिनुहुन्छ है त। हुन्छ, नरुइकन बस्नुहोस्। अनि भोलि पछि तपाईँको छोरी आउनुहुन्छ, धेरै चिन्ता नलिकन बस्नुहोस् ल। हुन्छ, उहाँले यति जेलसम्म आफ्नो छोरी जस्तो गरेर पाल्नु भएको छ। उहाँले पनि बुवा नै मान्नु हुँदो रहेछ। तपाईँको बुवा होइन? बुवा हो है? होइन होला हो। अनि उहाँलाई हृदयदेखि, उहाँको परिवार सपरिवारलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। पैसा किन यतापट्टि राख्नु भएको? कति छ त्यो पैसा? गर्नु त त्यो पैसा कति छ? आउँछ पैसा गर्न? कति हो त्यो पैसा भन्नु त? चिन्नुहुन्छ? हो त्यो पैसा कति हो? कति रहेछ त्यो पैसा थाहा छ? भारू हो? धारू होइन, नेहरू नै। बुवालाई दिनु पैसा ल। अनि बुवाले तपाईँलाई लिपस्टिक पाउडर किनिदिनु हुन्छ नि त, कि आमालाई दिने कि आफै राख्ने भन्नु त? आफै राख्ने? ल ल राख्नु आफै राख्नु। अनि के किन्ने यो पैसाले भन्नु त? केही नकिन्ने, राखिराख्ने हो। छोरीलाई लुगा किनिदिने होला है हो। ए अनि आफू चाहिँ किन्नु पर्दैन? किन्नुपर्छ। अनि यो सहयोग गर्नेलाई के भन्ने त? यो जसले सहयोग गर्नु भएको छ, हाम्रो माननीय ज्यू हुनुहुन्छ, विदेशमा बसेर पनि सहयोग गर्नु भएको छ, उहाँलाई धन्यवाद भनिदिनु न त एकपल्ट। धन्यवाद खेले पनि गर्नु धन्यवाद। ए भित्र समेज किन्ने, गाजल किन्ने, बिहान पनि